They studied about the conjugate of a complex number. First, the definition. Let Z equals to A plus IB be a complex number. Then the conjugate of a Z, this is the ZZ, A plus IB. Then the conjugate of a Z, यो चाहिँ हाम्रो complex number Z equals to A plus IB भयो एउटा complex number हो. त्यसको यो Z को complex number लाई चाहिँ the conjugate of a Z is denoted by Z bar. यसलाई हामी चाहिँ Z bar पढ्छौं. यो चाहिँ conjugate को notation हो है. यो Z means this is the symbol of complex number and Z bar is the conjugate of a complex number, conjugate of a Z, and is equal to the A minus IB. Thus Z equals to A plus IB. This is the complex number. So Z bar equals to A minus IB. यो चाहिँ यहाँ हेरिरहेको छु प्लस छ अनि प्लस केमा कन्भर्ट गयो त भयो त माइनसमा कन्भर्ट भयो. त्यसैले कुनै पनि कम्प्लेक्स नम्बरको तिमी कन्जुगेट निकाल्नु छ भने कन्जुगेट निकाल्नु भनेको त त्यसलाई बार गर्नु अनि बार गर्ने बित्तिकै के हुन्छ रे माइनसमा त्यो हुन्छ A minus IB हुन्छ है. रियल पार्ट अफ कम्प्लेक्स नम्बर अफ Z, रियल अफ Z भनौं. यो Z means दिस द कम्प्लेक्स नम्बर कुनै Z वा कम्प्लेक्स नम्बर हो त्यसको चाहिँ रियल पार्ट इज इक्वल टु 1/2 Z प्लस कन्जुगेट Z बार भनौं हैन. त्यसैगरी अर्को चाहिँ इमेजिनरी पार्ट अफ कम्प्लेक्स नम्बर Z इक्वल्स टु 1/2I अनि Z माइनस Z बार. त्यसैगरी यो चाहिँ यतिवटा हाम्रो प्रोपर्टिजहरु छ र यो प्रोपर्टिजहरुलाई हामी चाहिँ के गर्छौं भने नि पहिला प्रुफ गर्छौं. त्यो एक एक गरी हामी चाहिँ यो प्रोपर्टिजहरुलाई हेर्छौं र त्यसैले अब प्रोपर्टिज हेर्नको लागि म तिमीहरुलाई चाहिँ यहाँ ल्याए. अब यो पहिलो फर्स्ट प्रोपर्टिज के थियो भन्दाखेरि हामीलाई जुन नम्बर 1 को जुन हाम्रो प्रोपर्टिज थियो के प्रुफ गर्नु पर्ने थियो के यो चाहिँ हामीले यहाँ चाहिँ प्रुफ गर्न गइरा छौं. प्रोपर्टिज अफ conjugate यो conjugates र पहिलो प्रोपर्टी छ हामीसँग. यो प्रोपर्टिज मा चाहिँ अघि नै लेट गरिसकेका छौं. के लेट गरेका थियौ नि Z equals to A plus IB then W equals to C plus ID यो चाहिँ है. अनि त्यसपछि हामीलाई प्रुफ गर्नुपर्ने नम्बर 1 फर्स्ट प्रोपर्टी छ कि रियल पार्ट अफ Z is equal to Z means Z is equal to A plus IB. Z is the complex number of a complex number is equal to 1/2 Z plus Z bar. यसलाई प्रुफ गर्नको लागि हामी चाहिँ के गर्ने भने यहाँबाट स्टार्ट गर्ने. यो चाहिँ यो भनौं न यसको चाहिँ राइट ह्यान्ड साइडबाट तिमीले चाहिँ स्टार्ट गर्न सक्छौ. टेकिङ राइट ह्यान्ड साइड लेखे पनि हुन्छ. टेकिङ त्यसलाई चाहिँ राइट ह्यान्ड साइडबाट पहिला चाहिँ गर्नु भन्दा हामी टेकिङ चाहिँ नलेखौं. पहिला चाहिँ यो के गरौँ भने नि हामी चाहिँ अब यसको चाहिँ जसरी हामीसँग क्वेशनमा छ Z equals to A plus IB छ हैन. अनि यसको Z बार गर्यो भने के हुन्छ A minus IB भइहाल्छ. किनभने अब Z equals to A plus IB एउटा कम्प्लेक्स नम्बर छ भने त्यसको चाहिँ कन्जुगेट त्यो कम्प्लेक्स नम्बरको अर्थात Z को कन्जुगेट निकाल्यो भने Z बार इक्वल्स टु A plus के हुन्छ IB भइहाल्छ. अब यो दुईटैलाई के गर्ने भने हामी चाहिँ के गर्ने दुईटैलाई सम गर्ने. अर्थात के हुन्छ त हामीसँग यहाँ हेर्न सक्छौं Z प्लस Z बार छ भने हामीले यहाँ के लेख्ने Z प्लस Z बार अर्थात Z भनेको के त A plus IB and then Z bar equals to A minus IB and then you know that here minus AB and plus AB cancelled. So you get 2A. So or यो 2 लाई यतातिर ल्यायो भने के हुन्छ त Z plus Z bar upon कति भइहाल्छ रे 2 हुन्छ. अनि यो A चाहिँ यतातिर बाँकी रहन्छ. यो A चाहिँ के छ भन्दाखेरि तिमी हिजो पनि हामीले कुरा गरेका थियौ. के कुरा गरेका थियौ भने कुनै यदि यहाँ नै Z equals to हामीसँग A plus IB छ भने यो A लाई हामी के भन्छौं रियल पार्ट भन्छौं. दिस इज द रियल पार्ट
हैन रियल नम्बर वा रियल पार्ट अनि त्यस्तै गरी यो आईबी लाई है यो आईबी लाई हामी के भन्छौं इमेजिनरी पार्ट भन्छौं इमेजिनरी है त यहाँ यदि मात्रै तिमीलाई ए मात्रै आएको छ भने हामी के भन्छौं भने दिस इज द रियल तब हेर यहाँ चाहिँ z प्लस z बार बाई 2 इक्वल्स टु के भयो ए आयो कि आएन ओ सो दिस इज द रियल पार्ट अफ कम्प्लेक्स नम्बर अफ z है त्यही के भयो त यो प्रुभ भइहाल्यो है त यु क्यान राइट रियल पार्ट अफ z इज इक्वल टु 1/2 z plus z bar proved यो फर्स्ट प्रोपर्टिज यसरी हामी प्रुफ गर्न सक्यौं त्यसैगरी हाम्रो प्रोपर्टिज नम्बर सेकेन्डमा सेकेन्ड प्रोपर्टिज के छ त्यो चाहिँ हेर्ने है सेकेन्ड प्रोपर्टिजमा छ इमेजिनरी पार्ट अफ z इक्वल्स टु वा इमेजिनरी पार्ट अफ z इक्वल्स टु 1/2i देन z minus z bar यो क्वेशन छ सेम यो भन्दा पहिला कि जस्तै z minus z bar गर्ने यसलाई चाहिँ के गर्ने सल्युसन गर्ने अनि ठ्याक्कै के हुन्छ यो आइपुग्छ अनि मलाई चाहिँ यो पनि तिमीहरु गर्न सक्छौ यो है यसलाई चाहिँ हामी कसरी गर्ने यसलाई चाहिँ हामी यो भन्दा पहिलै गरे जस्तो z minus के गर्ने रे z bar गर्ने z मिन्स के छ a plus ib हामी लेट गरेका छौं भने अर्को z bar यहाँ माइनस है हामी यहाँ माइनस लेखौं के लेखौं यहाँ माइनस z बार इक्वल्स टु के हुन्छ a माइनस के हुन्छ रे ib हुन्छ यस अब यसलाई तिमी चाहिँ के गर्छौ भने a प्लस ib इज इक्वल टु माइनस ले मल्टिप्लाई गर्यो भने माइनस a अनि माइनस माइनस कति हुन्छ रे प्लस के हुन्छ ib भइहाल्छ देन यु क्यान क्यान्सल हियर माइनस a एन्ड देन प्लस a क्यान्सल्ड अनि चाहिँ के बाँकी बच्छ त भन्दाखेरि you know that ib plus ib means 2ib भइहाल्यो यो 2ib भइहाल्यो अब चाहिँ यहाँ निर तिमीले चाहिँ के गर्न सक्छौ भने हामीलाई चाहिएको के त भन्दाखेरि b इक्वल्स टु अर्थात इमेजिनरी पार्ट चाहिएको त b हो हैन त b हामी चाहिँ एकैचोटी यहाँ देयरफोर दिएर तिमी चाहिँ के लेख्न सक्छौ भने नि b इक्वल्स टु है के त भन्दाखेरि z minus z bar by 2i त यो b चाहिँ के रहेछ भन्दाखेरि इमेजिनरी रहेछ So hence imaginary part of z is equal to z minus z bar by 2i यही चाहिँ के थियो हामीलाई प्रुफ गर्नुपर्ने थियो एकदम इजी छ यो यसमा कुनै यताउताको कुरा छैन यो अब त्यसैगरी सेकेन्ड क्वेशन नम्बर यसैको चाहिँ हामी प्रोपर्टिज नम्बर 3 को कुरा गरौँ है प्रोपर्टिज नम्बर 3 मा चाहिँ के छ भने नि कि यदि तिमीलाई z plus w को यदि बार छ भने यसरी इज इक्वल टु के z बार प्लस के हुन्छ w बार हुन्छ अनि त्यसैगरी अब यस्तो यो चाहिँ थर्ड प्रोपर्टिज हो भने फर्स्ट अफ अल चाहिँ के गर्ने भने हामीले पहिला चाहिँ कोही हामीसँग z इक्वल्स टु के छ त्यो लेखौं है z इक्वल्स टु हामीसँग छ a plus ib छ then you can write z bar equals to के हुन्छ कन्जुगेट के हुन्छ रे यो z को कन्जुगेट के हुन्छ z बार अनि a प्लस के हुन्छ माइनस b भइहाल्छ क्लियर छ त्यसैगरी हामीसँग के छ अर्को अर्को हामीलाई कम्प्लेक्स नम्बर के छ w इक्वल्स टु c प्लस के छ id छ है अनि यसलाई चाहिँ तिमी के गर्न सक्छौ w बार इक्वल्स टु के लेख्न सक्छौ c माइनस के लेख्न सक्छौ id लेख्न सक्छौ अब चाहिँ यसलाई हामीले जुन यो जुन कन्जुगेट अफ z प्लस w छ भने अब यसलाई चाहिँ हामी गरौँ पहिला चाहिँ के गरौँ z प्लस w गरौँ z प्लस w त इट मीन्स a प्लस ib and value of w equals to c plus id you can add it so a plus c real part or imaginary part यसरी एड गर्ने a plus c गर्यो भने a plus c भइहाल्यो र यहाँ i के छ भने त्यो कमन लिने कमन लिएपछि कति बाँकी बस्छ उतातिर b plus d हुन्छ यसरी रियल पार्ट र इमेजिनरी पार्टलाई तिमी यसरी एड गर्ने हो यसरी यो चाहिँ के भयो त भन्दाखेरि z plus w इक्वल्स टु भयो अब यसलाई चाहिँ तिमी चाहिँ के गर्ने भने नि यसलाई कन्जुगेट गर्दियौ मतलब के भयो त z plus w को कन्जुगेट गर्यो भने त यहाँनिर के हुन्छ भने a plus c जस्ताको त्यस्तै हुन्छ अनि त्यसपछि यहाँनिर प्लस छ भने यहाँ प्लस छ भने
यहाँनिर यहाँ प्लस छ भने यसको प्लेसमा हामी के लेख्छौँ कन्जुगेट गर्ने बित्तिकै के हुन्छ रे माइनस हुन्छ के हुन्छ रे माइनस यहाँ हुन्छ त त्यसैले यहाँनिर के भयो माइनस आई अनि बी प्लस के भयो डी भइहाल्यो यसरी है। अब यसलाई चाहिँ के गर्ने भने जब यो तिमीले कन्जुगेट गरिसकेपछि यसलाई तिमी चाहिँ यो ब्राकेटलाई ओपन गर्यो भने ए प्लस सी अनि माइनस आई ले मल्टिप्लाई गर त यहाँ के हुन्छ आईबी भइहाल्छ माइनसले प्लसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ आईडी हुन्छ। अब यसलाई चाहिँ के गर्ने आईबी लाई ए सँग राख त ए माइनस आईबी हुन्छ भने अब प्लस सी यो प्लस सी लेखौं अनि यो माइनस के लेखौं यहाँ आईडी लेखौं। अब चाहिँ मलाई बताऊ ए माइनस आईबी है यहाँनिर है ए माइनस आईबी अनि यो सी माइनस आईडी कहाँ देखिरहेछौ त यहाँ छ यो जेड यो के रे जेड को मतलब कन्जुगेट देखिरहेछ हैन जेड बार देखिरहेछौ अर्थात हामी चाहिँ यहाँनिर के लेख्न सक्छौ यहाँनिर हामी चाहिँ के लेख्न सक्छौ यहाँ हामीले के लेख्न सक्छौ रे जेड बार लेख्न सक्छौ प्लस को प्लस अनि सी माइनस आईडी तिमी यहाँ देख्न सक्छौ यहाँ चाहिँ यो छ यो के त डब्लु बार अनि हामी के लेख्छौ यहाँ डब्लु बार लेख्छौ दिस इज द प्रुफ यो चाहिँ हो दिस इज द थर्ड प्रोपर्टिज यो चाहिँ थर्ड प्रोपर्टिज हो। अब त्यसै गरी यसैको अब फोर्थ प्रोपर्टिज मा के छ त्यो चाहिँ हेरौं यसमा यो जेड डब्लु को बार इज इक्वल टु जेड बार अनि के छ डब्लु बार छ। अब चाहिँ यसलाई चाहिँ त्यस्तै अघिकै जस्तै हामी चाहिँ जुन क्वेशन अघि थियो हामीसँग के थियो कि जेड इक्वल्स टु ए प्लस आईबी थियो त्यसलाई के हुन्छ जेड बार इक्वल्स टु के हुन्छ भने कन्जुगेट गर्यो भने ए माइनस के हुन्छ रे आईबी भइहाल्छ। इन द सेम वे डब्लु इक्वल्स टु सी प्लस आईडी छ भने है यो आईडी एकैछिन है यो आईडी भए त डब्लु बार इज इक्वल टु के हुन्छ यहाँ सी माइनस के हुन्छ आईडी भइहाल्छ हैन। यसरी चाहिँ हामी निकाल्यो। अब चाहिँ के गर्ने भने यहाँ डब्लु जेड लाई मल्टिप्लाई गरेर तब त्यसलाई चाहिँ के गर्ने भने तब त्यसलाई चाहिँ तिमी के गर्ने कन्जुगेट गर्ने पहिला चाहिँ डब्लु र जेड लाई के गर्ने मल्टिप्लाई गर्ने दुईटा कम्प्लेक्स नम्बरको मल्टिप्लिकेसन तिमीहरुले इजिली आउँछ यो भन्दा पहिला पनि पढाएको छौ हिजो पनि पढ्यौ कि ए प्लस के भयो आईबी भयो अनि इन्टु के भयो भने सी प्लस के हुन्छ आईडी हुन्छ। अब यसलाई मल्टिप्लाई गर्ने जसरी जेनरल टाइपको मल्टिप्लिकेसन हो यो के त भन्दाखेरि हामीले जसरी अब ए ले सी लाई मल्टिप्लाई गर्यो भने के हुन्छ एसी हुन्छ र ए ले आईडी लाई मल्टिप्लाई गर्यो भने के हुन्छ आई इन्टु के हुन्छ एडी भइहाल्छ। इन द सेम वे प्लस आईबी अनि त्यस आईबी ले सी लाई मल्टिप्लाई गर्यो भने आई इन्टु के हुन्छ बीसी हुन्छ भने प्लस ले प्लस लाई प्लस हुन्छ आई ले मल्टिप्लाई गर्यो भने आई स्क्वायर र बी ले डी लाई के हुन्छ बीडी हुन्छ है। त्यस्तै यसलाई एकचोटि फेरि लेखौं एसी प्लस आई र आई कमन छ भने कमन लिइहालौं यहाँ के हुन्छ एडी हुन्छ अनि प्लस के हुन्छ बीसी हुन्छ हैन अनि यो आई स्क्वायर के हुन्छ त -1 हुन्छ त -1 इन्टु बीडी के हुन्छ त बीडी भइहाल्छ। अब माइनस बीडी लाई तिमी अगाडि ल्याउन सक्छौ यहाँ त्यसपछि चाहिँ के गर्ने भने यो यहाँ एसी अनि माइनस के गर्ने बीडी गर्ने अनि प्लस आई टाइम्स एडी प्लस के हुन्छ बीसी यसरी गर्ने यो चाहिँ के भयो त डब्लु जेड इक्वल्स टु भयो है यो ठीक छ। अब यसलाई चाहिँ तिमी चाहिँ के गर्ने भने यसलाई कन्जुगेट गर्दिने यसलाई कन्जुगेट भन्नुको मतलब चाहिँ के भने देयरफोर जेड डब्लु को बार लेख्ने अनि इज इक्वल टु यो टोटल हेर्ने है यहाँ यो चाहिँ तिम्रो रियल पार्ट यति हो यो रियल पार्ट हो अनि यो चाहिँ के हो तिम्रो टोटल इमेजिनरी पार्ट हो भने आई त हामी कन्जुगेट गर्दाखेरि के गर्छौं यहाँ एसी माइनस बीडी लेख्छौं हैन अनि यो प्लस छ भने के लेख्छौं यहाँ माइनस आई इन्टु के लेख्छौं रे एडी प्लस के लेख्छौं बीसी लेख्छौं यसरी है कन्जुगेट गर्दाखेरि यो चाहिँ जेड डब्लु इक्वल्स टु यति आयो। अब जेड डब्लु लाई के गर्ने हो कन्जुगेट गर्ने हो त यहाँ प्लस छ भने के गर्दिने माइनस गर्ने अरु केही चेन्ज नगर्ने ठीक छ। अनि यति गरिसकेपछि तिमी चाहिँ फेरि के गर्ने भने यसलाई फेरि आई ले मल्टिप्लाई गरेर यसलाई चाहिँ के गर्ने भने दुईटा पार्टमा यसलाई डिभाइड गर्ने अनि ठ्याक्कै चाहिँ के हुन्छ भने हाम्रो रिक्वायर्ड एन्सर आइहाल्छ।
है ठ्याक्कै चाहिँ हामी त्यही गर्न गइरहेका छौं अब डाइरेक्टै चाहिँ AC माइनस BD अनि माइनस AD प्लस BC यसरी लेखेको छ भने यसको चाहिँ प्रोडक्टमा डाइरेक्टली बुकमा चाहिँ के लेखिदिएको छ नि यति इक्वल्स टु अनि A माइनस कति लेखेको छ IB लेखेको छ अनि यो इक्वल्स टु C माइनस ID लेखेको छ यसरी अब यो इक्वल्स टु हामीले यसलाई फेरि मल्टिप्लाई गरेर हेर्दाखेरि यो यति आउँछ कि आउँदैन भनेर हामी चाहिँ कुरा अहिले मल्टिप्लाई गरेरलाई म चेक गरिरहेको छु तिमीहरुको देख्ने के थियो भन्दाखेरि एकचोटिलाई मल्टिप्लाई गरिरहेको छु के छ त भन्दाखेरि A माइनस IB अनि यहाँनिर C माइनस के रे ID यसलाई मल्टिप्लाई गरौँ त्यति आउँछ कि आउँदैन A ले C लाई मल्टिप्लाई गर्यो भने AC आउँछ A ले ID लाई मल्टिप्लाई गर्यो भने के हुन्छ भन्दाखेरि I के हुन्छ AD भइहाल्छ फेरि I ले IB ले C लाई मल्टिप्लाई गर्यो भने माइनस के हुन्छ IBC हुन्छ अनि माइनस माइनस प्लस हुन्छ I ले I लाई के हुन्छ रे I स्क्वायर हुन्छ र B ले D लाई गर्यो भने के हुन्छ BD हुन्छ भने यहाँनिर के भयो त AC अनि माइनस I कमन लियो भने AD प्लस के भयो BC भइहाल्यो अनि यसमा के भयो माइनस BD भइहाल्यो अब यसलाई तिमी AC अनि माइनस के भयो यहाँ BD भइहाल्यो एउटा अनि त्यसपछि के भयो यहाँ माइनस के भयो AD अनि प्लस के भयो BC भइहाल्यो अर्थात यो BC है BC यसको मतलब यहाँनिर के देखिरहेको छ भने नि यसमा कि तिमीले यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि त यति आइरहेको छ कि छैन यसको मतलब यो भन्नु र यो भन्नु एउटै कुरा हो त ठीक त्यस्तै यता यो चाहिँ उसमा यसमा पनि यसको मतलब के भयो भने हेर ठ्याक्कै AC माइनस BD अनि माइनस I इन्टु AD प्लस के भयो त BC आइरहेको छ यो ठ्याक्कै मिल्यो मिलेन त त्यसैले के भयो भने सिधै डाइरेक्टली तिमी यतिको ठाउँमा यो यतिको ठाउँमा तिमी के लेख्न सक्छौ A माइनस IB अनि टाइम्स C माइनस के लेख्न सक्छौ ID लेख्न सक्छौ है त त्यो भनेको मतलब के भयो त भन्दाखेरि यसलाई चाहिँ हामी यतिकै यो बुझ्नको लागि हो अर्थात इज इक्वल टु त्यसपछि तिमी चाहिँ लेख्दिने A माइनस IB भनेको के हो त Z बार हो C माइनस ID भनेको के हो रे W बार हो त्यही के भयो त प्रुफ भइहाल्यो हामी चाहिँ कमन लिनमा अलिकति त्यहाँ प्रब्लम भएको थियो त्यो पनि गर्न सकिन्छ नगर्ने हैन सकिन्छ त्यो पनि त यसरी चाहिँ के हुन्छ भने यसको प्रुफहरु हामी चाहिँ यो प्रोपर्टिजहरुको प्रुफ गर्न सक्छौं त्यसैगरी अर्को चाहिँ यसैको यसमा प्रोपर्टी छ प्रोपर्टिज नम्बर यसको कति हो भने कति रे 4 मा के हैन 5 मा प्रोपर्टिज नम्बर 5 मा के छ भने अब Z बार को होल स्क्वायर छ इज इक्वल टु के भने एकछिन है यो यस्तो छैन यसमा यस्तो छ कि Z बार को स्क्वायर इज इक्वल टु अनि Z बार को के रे होल स्क्वायर यस्तो टाइपको प्रोपर्टी छ त यो प्रोपर्टिजलाई हामी चाहिँ के गर्ने भने यसको चाहिँ प्रुफ गर्नको लागि हामी चाहिँ यो क्वेशन नम्बर चाहिँ 4 लाई हामी युज गर्न सक्छौं यो क्वेशन नम्बर 4 मा चाहिँ हामी के गर्न सक्छौं यसलाई युज गर्न सक्छौं कि जसरी हामी यो Z बार को चाहिँ होल स्क्वायर छ भने Z बार इन्टु Z बार गर्न सक्छौं अनि त्यसपछि यो Z बार को होल स्क्वायर मतलब जसरी हामी पहिला चाहिँ यसलाई यसरी लेख्ने हो Z इक्वल्स टु के थियो A प्लस के थियो IB थियो हैन त यसलाई के गर्ने भने कन्जुगेट लेख्ने Z बार लेख्ने त A माइनस के हुन्छ IB भइहाल्छ अनि देयरफोर Z बार को होल स्क्वायर छ Z बार को होल स्क्वायर भनेको के त भन्दाखेरि Z बार इन्टु के रे Z बार यो भन्नुको मतलब यसलाई चाहिँ राखेर तपाई त्यसलाई दुई चोटी यसरी A माइनस IB को यसरी होल स्क्वायर गर्नु है यो यसलाई अब यो A माइनस IB को होल स्क्वायर गर्नु र Z बार को होल स्क्वायर गर्नु भनेको Z बार इन्टु Z बार एउटै कुरा न यसलाई हामी यसरी चाहिँ हामी यहाँ A माइनस IB भन्नु यो र यसैलाई हामी चाहिँ के गर्यो भने नि यसलाई A माइनस IB को होल स्क्वायर भन्नु र यो A माइनस IB भनेको के त भन्दाखेरि Z बार हो र यसलाई होल स्क्वायर गर्नु यो चाहिँ यसरी टाइपको यो प्रुफ हो यो खासै यसमा चाहिँ के प्रुफ गर्नुपर्ने मैले देखेन अब त्यसपछि अर्को 6 नम्बर प्रोपर्टिज मा हैन यसैको 6 नम्बर प्रोपर्टिज मा
के छ भने 6 नम्बर प्रोपर्टिज मा तिमीहरु बुक को पेज नम्बर 161 मा हेर्न सक्छौ। यो चाहिँ z को डबल बार छ इज इक्वल टु कति छ z छ। तिमीहरु यसलाई सेट थ्योरीमा कम्प्लिमेन्टमा पनि पढाएको थियौ हैन। र यस्तो टाइपमा के छ भने हामीसँग क्वेशन छ z इक्वल्स टु a प्लस के छ ib छ है। अब यसलाई के गर्ने z बार गर, ठीक छ। त z बार गर्यो भने a प्लस ib छ भने के लेख्न सक्छौ a माइनस के लेख्न सक्छौ ib लेख्न सक्छौ। अब फेरि यति भयो हैन। अब यसलाई चाहिँ के गर्ने फेरि जुन z बार त अलरेडी तिमी गरिसक्यौ, फेरि यसको के गर्ने फेरि एकचोटी यसलाई बार गर्ने। अर्थात यो जुन a अब माइनस थियो भने माइनस हैन पहिलाको, फेरि अहिलेको माइनस माइनस के भयो प्लस ib गरिहाल्यो। यो a प्लस ib भने के रहेछ त z रहेछ। सो देयरफोर z डबल बार इक्वल्स टु के हुन्छ रे z भइहाल्छ। अनि के हुन्छ यसरी के हुन्छ यो प्रुफ हुन्छ। यो चाहिँ प्रोपर्टिज। त्यसैगरी यसैको 7th नम्बर प्रोपर्टिज मा यो 7th नम्बर प्रोपर्टिज मा के छ त भन्दाखेरि तिमी चाहिँ हेर्न सक्छौ यसमा z इन्टु z बार इज इक्वल टु अ रियल नम्बर, ठीक छ। यसरी चाहिँ छ। यसको सल्युसन चाहिँ कसरी गर्ने भन्दाखेरि यसलाई हामी प्रुफ गर्नु छ भन्नु न, सल्युसनै भनौं। अब z इक्वल्स टु के छ त भन्दाखेरि a प्लस के हो ib छ। अब यसलाई के लेख z बार लेख। z बार भनेको के हो a माइनस के लेख ib लेख। अब यो दुईटैलाई मल्टिप्लाई गर्नु छ भने z इन्टु z बार, z भने के त भन्दाखेरि a प्लस ib अनि z बार भने के त a माइनस के रे ib। अब यसलाई चाहिँ तिमीलाई थाहा छ a प्लस b इन्टु a माइनस b को फर्मुला राख्ने त के हुन्छ a को होल स्क्वायर माइनस ib को कति रे होल स्क्वायर। a को होल स्क्वायर भनेको a स्क्वायर भइहाल्यो, ib को होल स्क्वायर भनेको i को स्क्वायर b को स्क्वायर। i को होल स्क्वायर भनेको तिमीहरुलाई सबैलाई थाहा छ के हुन्छ त -1 हुन्छ। त्यसैले यो के भयो त a स्क्वायर प्लस के भयो त b स्क्वायर। हेर्ने है यसमा चाहिँ कहीं तिमी हेर त इमेजिनरी युनिट छ त छैन नि। दिस इज अ रियल नम्बर। एउटा के हो त यो रियल नम्बर हो। के यो रियल नम्बर हो हैन, रियल नम्बर हो यो। सो प्रुफ यसरी चाहिँ है, यसरी चाहिँ तिमी प्रुफ गर्न सक्छौ। ल अर्को चाहिँ आओ अर्कोमा यसैको चाहिँ अर्को क्वेशनमा छ। यसको हैन प्रोपर्टिज हामी सकाएछौं। प्रोपर्टिज यो सकिसक्यो। अब चाहिँ हामीसँग छ अर्को टपिक पढ्नु पर्ने छ। के पढ्नु पर्ने छ आजको अर्को हामी चाहिँ पढ्नु पर्ने टपिक छ। टपिक के छ भने टपिक छ एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर। अब कुनै कम्प्लेक्स नम्बर को तिमी है कुनै कम्प्लेक्स नम्बर को एब्सोल्युट भ्यालु के हुन्छ त्यो चाहिँ हामी यसको चाहिँ डेफिनेसन जान्नु छ। त्यसको डिफाइन कसरी गर्ने त भन्दाखेरि तिमी चाहिँ बुकमा नि हेर्न सक्छौ। बुकमा तिम्रो पेज नम्बर 162 मा छ कि द एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर z, यो कम्प्लेक्स नम्बर z a प्लस कति रे ib के छ द एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर। तिमी यसलाई चाहिँ लेख्न चाह्यो भने म यहाँ लेखिदिरहेको छु। ल ठीक छ। यसलाई कसरी यसमा कसरी डिफाइन गर्ने भने द एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नम्बर z वा सिधै भ्यालु अफ मैले z लेखे। z सबैलाई थाहा छ a प्लस के हुन्छ ib लेट गरे अनि इज डिफाइन्ड as the non-negative means positive real number। यो रियल नंबर्स अंडर रूट a स्क्वायर प्लस b स्क्वायर है।
it is denoted by केले डिनोट गर्छ हामीलाई यस्तो यो भन्दा पहिला पनि मोडुलस पढाएको थियो नि त्यो मोडुलस भनौ एब्सोल्युट भ्यालु तिमीहरु पढाएको छौ न्यूमेरिकल भ्यालु त्यही छ सेम और यसले चाहिँ हामी a plus ib यसले हामी चाहिँ के गर्छौ सरी है यहाँनिर यसरी मोडुलसको साइन दिनु यसरी चाहिँ हामी के गर्छौ यसलाई डिफाइन गर्छौ यसको मिनिङ चाहिँ तिमीहरुलाई चाहिँ हामी यसरी के बुझ्ने भने कि z इक्वल्स टु a plus ib छ भने नि है अब यसको चाहिँ तिमीलाई के निकाल्नु छ एब्सोल्युट भ्यालु निकाल्नु छ भने तिमी चाहिँ के लेख्ने यहाँ मोडुलस अफ z वा एब्सोल्युट भ्यालु अफ z लेख्यो भने यसको के हुन्छ त अंडर रुट के हुन्छ रे a स्क्वायर प्लस के हुन्छ b स्क्वायर हुन्छ यस्तै सेम एज सपोज गर अर्को z इक्वल्स टु तिमीलाई 3 प्लस 4i दियो भने त तिमी के गर्ने यहाँ मोडुलस अफ z लेख इज इक्वल टु अंडर रुट के लेख्छौ यहाँ 3 को स्क्वायर प्लस के लेख्छौ 4 को स्क्वायर त 3 को स्क्वायर कति हुन्छ 9 हुन्छ 4 को स्क्वायर कति हुन्छ 60 हुन्छ यसको स्क्वायर रुट कति हुन्छ 5 हुन्छ यसले चाहिँ के हुन्छ यसरी तिमी निकाल्ने हो र फेरि चाहिँ भन्यो भने मानु सपोज अर्को एक्जाम्पल सपोज गर z इक्वल्स टु तिमीलाई चाहिँ मानौ यसमा चाहिँ 4 माइनस 3i नै दियो भने अब यसको चाहिँ एब्सोल्युट भ्यालु निकाल्नु छ भने यहाँ अंडर रुट गर्ने अनि 4 को स्क्वायर गर्ने प्लस लेख्ने अनि माइनस 3 को होल स्क्वायर गर्ने अनि त्यसपछि 4 को होल स्क्वायर कति हुन्छ 16 3 को होल स्क्वायर कति हुन्छ 9 हुन्छ यसको स्क्वायर रुट कति हुन्छ 5 यसरी चाहिँ के भयो यसको आन्सर लेख्ने हो है अर्थात मलाई लाग्छ यसरी तिमी z इक्वल्स टु नि यसरी भन्न सक्छौ वा सिधै तिमीलाई कम्प्लेक्स सिधै चाहिँ के हुन्छ भने कुनै कम्प्लेक्स नम्बर दिन सक्छ कम्प्लेक्स नम्बर दिएर र त्यसलाई के गर्नु भन्न सक्छ भने एब्सोल्युट भ्यालु निकाल है अब मलाई लाग्छ आजको चाहिँ लागि तिमीहरुलाई यो एक्सरसाइजमा एकचोटी म लिएर जान्छु किनभने एक्सरसाइज पनि सिकाउन जरुरी छ डाइरेक्टली हामीले चाहिँ थ्योरी मात्रै चाहिँ गरेर हुँदैन एक्सरसाइज पनि म तिमीहरुलाई लिएर जान्छु है एक्सरसाइजमा हेर त पेज नम्बर यो पेज नम्बर 168 यसको पेज नम्बर एक्सरसाइजको पेज नम्बर हामीसँग टाइम पनि कम छ तिमीहरुलाई यहाँ एक्सरसाइज होमवर्क पनि दिनु छ पेज नम्बर 168 दिस पेजमा है यो पेजमा तिमीले त्यहाँ हेर्ने एक्सप्रेस इच अफ द फ्लोइङ कम्प्लेक्स नम्बर इन द फर्म a plus ib यसको चाहिँ a plus ib को फर्ममा लेख्नु छ है लाई सबैको के गर्नु छ a plus फर्स्ट क्वेशन नम्बर फर्स्ट मा हैन क्वेशन नम्बर फर्स्ट को a मा पहिला क्वेशन तिमीहरु पढ पहिला बुक निकाल त 168 निकाल पेज नम्बर कति रे 168 निकाल्यो भने तिमी चाहिँ क्वेशन मजाले पढ यसमा चाहिँ हामीले के गर्नु एक्सप्रेस इच अफ द फलोइङ कम्प्लेक्स नम्बर इन द फर्म a plus i लेखेको छ भने यसलाई चाहिँ तिमी चाहिँ के गर्ने सम गर्दिने तिमीहरुलाई चाहिँ आउँछ नि एकदम इजी छ यो क्वेशन चाहिँ हामीसँग क्वेशन नम्बर a मा 2 प्लस कति छ 5i अनि प्लस के छ 1 माइनस कति छ रे i छ भने यसलाई सल्युसन गर्नु छ भने तिमीहरुलाई सबैलाई थाहा छ पहिला ब्र्याकेट हटाइने रियल पार्ट इमेजिनरी पार्ट एक ठाउँमा राख्ने त 2 प्लस कति हुन्छ 1 हुन्छ अनि प्लस कति हुन्छ 5 माइनस i हुन्छ 2 प्लस 3 भनेको 3 भइहाल्यो अनि 5 बाट 5i बाट माइनस i गर्यो भने कति हुन्छ 4i भइहाल्यो हेर त यो चाहिँ a plus ib को फर्ममा आयो कि आएन ओ दैट इज द आन्सर यसरी चाहिँ के गर्ने भने नि है क्वेशन नम्बर 1 को a हुन त यो एक्सरसाइज हिजो अस्ति पनि सिकाएको छ त्यो त्यसको आधारमा गर्ने क्वेशन नम्बर 1 अनि त्यो 3 भनेको कम्प्युट द एब्सोल्युट भ्यालु अफ द फलोइङ यो क्वेशन नम्बर जुन यसैको चाहिँ तिमी यो 1 को अल गर्ने है क्वेशन नम्बर 1 को अल क्वेशन नम्बर 2 पनि सक्छौ